हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत च्याप्टर 9 रहेको छ, जसमा हाम्रो छ गभर्मेन्ट फाइनेन्सको बारेमा है त। यो गभर्मेन्ट फाइनेन्समा हामीले विशेष गरी पढ्नुपर्ने भनेको यो गभर्मेन्ट बजेटको बारेमा र साथसाथै यो गभर्मेन्टको बारेमा यसको अब कम्पोनेन्टहरू भयो नि, कम्पोनेन्ट अफ द गभर्मेन्ट बजेट, र त्यसै गरी अब हाम्रो इकोनोमिक क्लासिफिकेसन अफ द बजेट भनेको के हो, र साथै हाम्रो डेफिसिट फाइनेन्सिङको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ है। र यसभन्दा बाहेक अरू पनि पढ्नुपर्ने हुन्छ, र मैले चाहिँ अहिले यति मात्रै भने है त। र जस्तै हाम्रो यो गभर्मेन्ट फाइनेन्समा सुरुमा हामीलाई यदि गभर्मेन्ट बजेट भनेर यदि एक्जाममा 2 मार्क्समा यसको डेफिनेसन सोध्यो भनेदेखि, अर्थात् डिफाइन द गभर्मेन्ट बजेट भन्यो भनेदेखि हामीले के लेख्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो यति लेखे पुग्छ है त, जुन चाहिँ हाम्रो स्पेसली फोकस के को लागि भन्दा चाहिँ 2 मार्क्सको लागि है त। यसमा हाम्रो गभर्मेन्ट बजेट भन्ने बित्तिकै के हो, र अब सुरुमा चाहिँ हाम्रो च्याप्टरको नाम रहेको छ गभर्मेन्ट फाइनेन्स, अर्थात् हाम्रो गभर्मेन्ट अफ नेपाल है। नेपालको हकमा भन्नुपर्दा चाहिँ यो नेपाल गभर्मेन्टले अब के गर्नुपर्ने भयो भन्दाखेरि फाइनेन्सिङ गरिदिनु पर्यो, फन्डिङ गर्नु पर्यो, फन्डहरू रेज गरिदिनु पर्यो, फन्डहरू अभाइलेबल गरिदिनु पर्यो भन्ने कुराहरू चाहिँ हाम्रो गभर्मेन्ट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यो गभर्मेन्ट बजेट जुन हाम्रो बजेट जहिले पनि हाम्रो आर्थिक वर्षमा हाम्रो गभर्मेन्टले के गरिरहेको हुन्छ त, गभर्मेन्ट बजेट चाहिँ उनीहरूले भाषण चाहिँ गरिरहेको हुन्छ है त। त्यो गभर्मेन्ट बजेट भने चाहिँ के हो भन्दा चाहिँ जसमा चाहिँ गभर्मेन्टले चाहिँ फाइनेन्सको चाहिँ प्लानहरू गरेको हुन्छ, फाइनेन्सिङ प्लानहरू चाहिँ गरेको हुन्छ, जुन चाहिँ इन्कम कति हुनसक्छ सम्भावित है, इस्टिमेटेड सबै चाहिँ के हुन्छ त, इस्टिमेटेड इन्कम हुन्छ, र अर्को भनेको इस्टिमेटेड एक्सपेन्डिचर हुने गर्दछ, र कति इन्कम हुने गर्दछ र कति एक्सपेन्डिचर, अनुमानित एक्सपेन्डिचर कति हुन सकिन्छ, कति बराबरको अब हाम्रो लोनहरू हामीले लिन सकिन्छ, अथवा कति बराबरको चाहिँ हामीले चाहिँ ग्रान्टहरू पाउन सक्छौँ, सम्भावित कोही कुराहरू भयो, र साथसाथै हाम्रो इन्कम कति हुन्छ र एक्सपेन्डिचर कति हुन्छ भन्ने सबै कुराहरू चाहिँ हामीले यो जुन गभर्मेन्टले चाहिँ पब्लिस गरेको के हो त भन्दा त्यो बजेट हाइलाइट्सबाट चाहिँ हामीले थाहा पाउँछौँ है त। यो मेन भनेको एउटा के त, जस्ट एउटा इस्टिमेसन हो है। यसकै आधारमा चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको चाहिँ एउटा इन्कम र एक्सपेन्डिचरलाई चाहिँ हेर्ने गरिन्छ। जस्तै विशेष गरी हामीलाई एक्जाममा यदि 2 मार्क्समा एक्जाममा सोधिहाल्यो भनेदेखि हाम्रो गभर्मेन्ट बजेटको डेफिनेसन चाहिँ यस प्रकार रहेको छ है त। जस्तै यो गभर्मेन्ट बजेट भन्ने बित्तिकै एउटा के हो त, एउटा स्टेटमेन्ट हो। तर स्टेटमेन्ट त हो, तर के को भन्दा एउटा फाइनेन्स प्लान। अब जस्तै सोर्स अफ द फाइनेन्सिङ के हो, र त्यो जुन हाम्रो सोर्स अफ द फाइनेन्सिङबाट आय आर्जन भएको जुन त्यो इन्कम हुन्छ, त्यो इन्कम त्यसलाई केमा गएर युटिलाइज गर्ने, अथवा के भन्दाखेरि गभर्मेन्टले चाहिँ के चिजहरूमा चाहिँ एक्सपेन्डिचर गर्ने है, के कुराहरूमा चाहिँ खर्च गर्ने, कुन हेडमा खर्च गर्ने, कुन एक्सपेन्डिचर हेडमा खर्च गर्ने भन्ने जस्ता कुराहरू चाहिँ हाम्रो यो स्टेटमेन्टले चाहिँ देखाउने गर्दछ। र यो गभर्मेन्ट बजेटले चाहिँ अब भनौँ न गभर्मेन्टको चाहिँ कम्तीमा पनि यतिसम्मको चाहिँ रेभिन्यू आय आर्जन चाहिँ हुन सकिन्छ है अब आउने आर्थिक वर्षमा, अथवा गभर्मेन्टले चाहिँ यति बराबरको चाहिँ खर्च गर्न सकिन्छ त्यो आय आर्जन मध्ये भन्ने कुरा चाहिँ सबै देखाउने काम, अब आउने वर्षको बारेमा देखाउने काम हाम्रो कसले गर्छ भन्दाखेरि यो गभर्मेन्ट बजेटले गर्ने गर्दछ, जसलाई हामीले पब्लिक बजेट पनि भनेर चिन्न सक्छौँ। जुन चाहिँ कसले यो गभर्मेन्ट बजेट चाहिँ कसले बनाएको हुन्छ भन्दाखेरि जुन हाम्रो फाइनेन्स मिनिस्ट्रीले चाहिँ बनाएको हुन्छ। र यसमा हाम्रो हेरौँ यसमा के छ भन्दाखेरि गभर्मेन्ट बजेट भन्ने बित्तिकै हामीले यदि 2 मार्क्समा सोध्यो भनेदेखि यसको डेफिनेसन के हुन जान्छ भन्दाखेरि गभर्मेन्ट बजेट इज डिफाइन्ड एज द स्टेटमेन्ट अफ द फाइनेन्स प्लान फर अ गिभन पिरियड रिलेटिङ टु इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्ट। इन अदर वर्ड्स, गभर्मेन्ट बजेट इज द स्टेटमेन्ट अफ एक्सपेक्टेड रेभिन्यू एन्ड द प्रपोज एक्सपेन्डिचर अफ द गभर्मेन्ट फर द कमिङ इयर। It is also known as the public budget है। It is formulated by finance ministry भन्ने कुरा गयो, जुन हाम्रो चाहिँ अर्थमन्त्रीले चाहिँ के गर्ने गर्दछ, प्रिपेयर गर्ने गर्दछ है त गभर्मेन्ट बजेट। र यसपछि हामीले गभर्मेन्ट बजेटको डेफिनेसन त हेऱ्यौँ के रहेछ भन्ने कुरा है। यो के रहेछ भन्दाखेरि गभर्मेन्ट बजेट भन्ने बित्तिकै एउटा यस्तो स्टेटमेन्ट हो जसमा चाहिँ गभर्मेन्टको चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ कम्तीमा पनि यति बराबरको इस्टिमेटेड हुन्छ नि, अनुमानित चाहिँ यति बराबरको इन्कम हुन सकिन्छ र यति बराबरको एक्सपेन्डिचर हुन सकिन्छ, जसलाई चाहिँ कसले प्रिपेयर गरिन्छ भन्दाखेरि हाम्रो अर्थमन्त्री अर्थात् हाम्रो फाइनेन्स मिनिस्ट्रीले चाहिँ बनाउने गर्दछ, जसलाई चाहिँ हामीले पब्लिक बजेट पनि भन्न सक्छौँ भन्ने कुरा चाहिँ यति चाहिँ हाम्रो माइन्डमा हुनु पर्यो है त। यो भयो हाम्रो
गभर्मेन्ट बजेटको डेफिनेसन। र अब हामी यहाँ हेरौँ जुन हाम्रो क्लासिफिकेसन अर द टाइप्स अफ द गभर्मेन्ट बजेट है। यो गभर्मेन्ट बजेटको प्रकारहरू र गभर्मेन्ट बजेटलाई चाहिँ हामीले कति भागमा चाहिँ विभाजन गरेका छौँ यो कुराहरू भयो है। जसमा चाहिँ हाम्रो मेन विशेष गरी चाहिँ यहाँ रहेको छ एउटा जेन्डर क्लासिफिकेसन र अर्को भनेको इकोनोमिक क्लासिफिकेसन र फङ्सनल क्लासिफिकेसन र अर्को भनेको हाम्रो अर्गनाइजेसनल क्लासिफिकेसन। यसरी चाहिँ हामीले 4वटा भागमा चाहिँ विभाजन गरिएको चाहिँ देख्न सक्छौँ यो गभर्मेन्ट बजेटलाई। के छ भन्दाखेरि एउटा चाहिँ जेन्डर क्लासिफिकेसन र अर्को भनेको इकोनोमिक क्लासिफिकेसन र नम्बर 3मा रहेको छ हाम्रो फङ्सनल क्लासिफिकेसन र नम्बर 4मा रहेको छ हाम्रो अर्गनाइजेसनल क्लासिफिकेसन है त। जुन हाम्रो जेनरल क्लासिफिकेसनले पनि अब के गर्छ भन्दाखेरि मेन गरी चाहिँ 3वटा हेडिङहरूलाई चाहिँ कभर गर्ने गर्दछ है। जुन कुरा चाहिँ यहाँ रहेको छ एउटा भनेको रेभिन्यू एन्ड द क्यापिटल बजेट र अर्को भनेको कन्भेन्सनल एन्ड द क्यास बजेट र अर्को भनेको के हो त डेफिसिट सरप्लस एन्ड द ब्यालेन्स बजेट भन्ने कुरा रह्यो है त। यो भयो हाम्रो जेनरल क्लासिफिकेसन अन्तर्गतको के हो त भन्दाखेरि हेडिङ अफ द के हो त हेडिङ बजेटको हेडिङ भनौँ न है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। जुन हाम्रो के छ भन्दाखेरि जुन रेभिन्यू एन्ड द क्यापिटल बजेट अन्तर्गत विशेष गरी यो चाहिँ करेन्टको चाहिँ फाइनेन्सियल करेन्ट टाइमको चाहिँ भने अहिलेको चाहिँ करेन्ट भने चाहिँ अहिलेको पिरियडको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन कसको भन्दा चाहिँ गभर्मेन्टको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको बारेमा चाहिँ यसले चाहिँ इन्फर्मेसन दिने काम गर्दछ। जुन चाहिँ के हुन्छ रिकरिङ नेचरको हुने गर्दछ जसलाई चाहिँ हामीले करेन्ट बजेट पनि भन्न सक्छौँ है त रेभिन्यू एन्ड द क्यापिटल बजेटलाई। र हाम्रो क्यापिटल बजेट चाहिँ मेन गरी केसँग रिलेटेड छ भन्दाखेरि एक्विजिसन एन्ड द डिस्पोजिसन अफ द क्यापिटल एसिड है। एक्विजिसन भनेको हामीले यसलाई किन्नु अथवा ल्याउनु भन्ने बुझिन्छ। डिस्पोजिसन भनेको अब यसलाई सेल गर्नु अथवा केही पनि भन्ने बुझिन्छ नि त होइन। हो यसरी चाहिँ जुन हाम्रो रिलेटेड रहेको छ है त। र यसपछि हाम्रो रहेको छ कन्भेन्सनल एन्ड द क्यास बजेट। यो कन्भेन्सनल एन्ड द क्यास बजेट भन्ने बित्तिकै के हो भन्दाखेरि जुन हाम्रो कन्भेन्सनल बजेटलाई हामीले एडमिनिस्ट्रेटिभ बजेट पनि भनेर चिन्छौँ। के हो त एडमिनिस्ट्रेटिभ बजेट जसले चाहिँ विभिन्न प्रकारका चाहिँ एक्सपेन्सेसहरूलाई चाहिँ के गर्ने गर्दछ त रिकभर भन्दा नि यसले कन्टेन गर्ने गर्दछ। इट रिप्रेजेन्ट्स अ सेट अफ द अकाउन्ट्स इस्टाब्लिस विदिन अ फ्रेमवर्क म्यानर द्याट इज द थ्रु द लेभी अफ द ट्याक्सेस है। जुन हाम्रो क्यास बजेट है यो हाम्रो कन्भेन्सनल बजेट भन्ने बित्तिकै हाम्रो के हो त एडमिनिस्ट्रेटिभ बजेट भइहाल्यो जुन हाम्रो प्रशासनसँग रिलेटेड बजेट भइहाल्यो। र त्यसपछि अर्को हाम्रो क्यास बजेट भनेको चाहिँ यस्तो जुन चाहिँ केसँग चाहिँ रिलेटेड रहेको हुन्छ भन्दा जुन क्यास रिसिभ फ्रम एन्ड द पेमेन्ट टु द गभर्मेन्ट भनेपछि के हो भन्दाखेरि क्यास कति रिसिभ भयो भन्ने कुरा र कति पेमेन्ट भयो भन्ने कुरा चाहिँ हाम्रो यो क्यास बजेटले चाहिँ हेर्ने गर्दछ। र यसपछि अर्को रहेको छ हाम्रो डेफिसिट अर द सरप्लस एन्ड द ब्यालेन्स बजेट भन्ने कुरा भयो है। यो डेफिसिट सरप्लस एन्ड द ब्यालेन्स बजेटले अब के गर्छ त भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। जस्तै हाम्रो गभर्मेन्ट बजेट जसमा चाहिँ के हुने गर्छ त भन्दाखेरि टोटल रेभिन्यू लेस टोटल एक्सपेन्डिचर देखाउने काम गर्दछ है। यो गभर्मेन्ट यस्तो गभर्मेन्ट बजेट जसमा चाहिँ टोटल रेभिन्यूबाट चाहिँ टोटल एक्सपेन्डिचर यदि घटाएर देखाइन्छ भनेदेखि त्यसलाई हामी भन्छौँ डेफिसिट बजेट। र यस्तो गभर्मेन्ट बजेट जसमा चाहिँ के छ भन्दाखेरि अब भनौँ न घटाएर देखाउने त हो तर कस्तो भन्दाखेरि यस्तो गभर्मेन्ट बजेट जसमा चाहिँ सबैभन्दा के छ भन्दाखेरि रेभिन्यू चाहिँ बढी के एक्सपेन्डिचर भन्दा चाहिँ यदि रेभिन्यू बढी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ डेफिसिट बजेट आउने गर्दछ। र सरप्लस बजेट चाहिँ कतिखेर आउँछ भन्दाखेरि जब चाहिँ रेभिन्यू चाहिँ टोटल रेभिन्यू हुन्छ नि गभर्मेन्टको त्यो चाहिँ बढी छ के भन्दा त भन्दाखेरि एक्सपेन्डिचर भन्दा भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ सरप्लस बजेट आउँछ। र अर्को भनेको ब्यालेन्स बजेटमा चाहिँ गभर्मेन्टको टोटल एक्सपेन्डिचर र गभर्मेन्टको टोटल रेभिन्यू चाहिँ के हुने गर्दछ त इक्वल हुने गर्दछ अर्थात् बराबर हुने गर्दछ जसलाई चाहिँ हामी ब्यालेन्स बजेट भनेर पनि भनिन्छौँ। यसरी चाहिँ हामीले जुन हाम्रो जेनरल क्लासिफिकेसन अन्तर्गत हामीले यसरी बजेटहरूलाई चाहिँ 3वटा हेडिङमा चाहिँ बाँड्न सक्यौँ। एउटा भनेको रेभिन्यू एन्ड द क्यापिटल बजेट र अर्को भनेको कन्भेन्सनल एन्ड द क्यास बजेट र अर्को भनेको हाम्रो यसमा डेफिसिट सरप्लस एन्ड द ब्यालेन्स बजेट भयो है। र अर्को हाम्रो रहेको छ इकोनोमिक क्लासिफिकेसन है। इकोनोमिक क्लासिफिकेसन अफ द बजेट भन्ने बित्तिकै के हो भन्दा चाहिँ गभर्मेन्टको चाहिँ एक्सपेन्डिचरलाई क्लासिफिकेसन गर्ने र साथै त्यति मात्र नभएर उसले प्राप्त गरेको रिसिप्टलाई है
यसरी चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर र रिसिभ गरेर चाहिँ यसरी दुईवटा क्याटेगोरीमा चाहिँ हामीलाई चाहिँ बाँड्न सकिन्छ भन्ने कुरा भयो है त। जुन हाम्रो यसै गरी यहाँ के भनेको छ भन्दाखेरि इट सोज इकोनोमिक क्यारेक्टर अफ द गभर्मेन्ट एक्सपेन्डिचर द कम्पोनेन्ट अफ द गभर्मेन्ट बजेट अकर्डिङ टु द इकोनोमिक क्लासिफिकेसन आर द करेन्ट एक्सपेन्डिचर अन द गुड्स एन्ड द सर्भिसेस भन्ने कुरा भयो। यसको डेफिनेसनहरू चाहिँ हजुरहरूले राम्रोसँग पढ्नु होला है। यसमा चाहिँ मेन मैले अब पोइन्टहरू कि जुन हाम्रो एक्जाममा अब पोइन्टहरू याद भयो भनेदेखि अब हामीले डिफाइन त जसरी पनि गर्न सक्छौँ नि त होइन। यसमा र यसमा अब हाम्रो जेनरल क्लासिफिकेसन पनि भयो र त्यसपछि हाम्रो इकोनोमिक क्लासिफिकेसन भयो र अब हाम्रो रहेको छ फङ्सनल क्लासिफिकेसन भन्ने कुरा है। जस्तै वाइल रिप्रेजेन्टिङ द बजेट बिफोर अ लेजिस्लेचर फर द अप्रुभल है द फाइनेन्स मिनिस्टर हेज टु के गर्नुपर्छ त सेटिस्फाई हिमसेल्फ द्याट द एलोकेटेड गभर्मेन्ट एक्सपेन्डिचर हेल्प्स टु एचिभ द अब्जेक्टिभ अर द इन्टेन्सन अफ द गभर्मेन्ट भन्ने कुरा भयो है त। अर्थात् के भन्दा चाहिँ जुन फाइनेन्स मिनिस्टर आफैले चाहिँ यो यदि अप्रुभलको लागि प्रेजेन्ट गर्नुभन्दा अगाडि नै ऊ आफैले चाहिँ यसो विचार गर्नुपर्छ कि जुन गभर्मेन्टको अब्जेक्टिभहरू रहेको छ, उद्देश्यहरू रहेको छ, जुन गभर्मेन्टको चाहनाहरू रहेको छ त्यो अनुसार पुरा गर्न सक्ने छ कि छैन त यो एक्सपेन्डिचरहरू भन्ने कुरा चाहिँ यसले हेर्नुपर्ने, यो बजेटहरू है त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। अब बजेट कम पनि राख्नु भएन र बजेट अब त्यसै हाई पनि राख्नु भएन, जसमा चाहिँ अब मिनिमम अब जतिसम्म ठिक्कको ब्यालेन्समा चाहिँ राख्नुपर्ने हुन्छ है त। जुन चाहिँ है मैले यसमा अरू केही पनि भनिनँ है। अर्गनाइजेसनल क्लासिफिकेसन अन्तर्गत के हुन्छ भन्दाखेरि जुन हाम्रो अर्गनाइजेसनल क्लासिफिकेसन अनुसार चाहिँ हाम्रो बजेटलाई चाहिँ क्लासिफाइड गर्न सकिन्छ। जस्तै केमा चाहिँ क्लासिफाइड गर्न सकिन्छ भन्दाखेरि अर्गनाइजेसनल युनिटको आधारमा है। जस्तै अर्गनाइजेसनल युनिट अफ द गभर्मेन्टको आधारमा, जस्तै लाइक डिपार्टमेन्ट भनेर अथवा मिनिस्ट्रिज भनेर है। दिस युनिट्स अफ द गभर्मेन्ट मेक्स प्लान्स एन्ड द एक्जिक्युट बजेट प्रोग्राम भन्ने कुरा भयो है त। यो चाहिँ मेन हाम्रो अब इम्पोर्टेन्टहरू रहेको छ। यो सबै भनेको के हो भन्दाखेरि क्लासिफिकेसन अफ द टाइप्स अफ द गभर्मेन्ट बजेट है त। जेनरल क्लासिफिकेसन र अर्को भनेको हाम्रो इकोनोमिक क्लासिफिकेसन र फङ्सनल क्लासिफिकेसन र अर्को रह्यो हाम्रो अर्गनाइजेसनल क्लासिफिकेसन है त। यो जेनरल क्लासिफिकेसन अन्तर्गत हामीले हेर्न सक्छौँ द जेनरल क्लासिफिकेसन अफ द बजेट कन्सिस्ट अफ द फलोइङ हेडिङ्स रेभिन्यू एन्ड द क्यापिटल बजेट, कन्भेन्सनल एन्ड द क्यास बजेट एन्ड द डेफिसिट सरप्लस एन्ड द ब्यालेन्स बजेट है त। इकोनोमिक क्लासिफिकेसन, फङ्सनल क्लासिफिकेसन र अर्गनाइजेसनल क्लासिफिकेसन। मैले अरू कुरा पनि भन्न चाहन्थेँ तर अलिक गाह्रो भयो है, त्यही भएर है खोकी लागेछ नि त, त्यही भएर र आजलाई यति गरौँ है त। मैले अरू केही पनि भनिनँ।